आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म रोहित दाल। यो कार्यक्रम नेपाल एफएमबाट पनि प्रत्यक्ष सुन्न सक्नुहुनेछ। एमसीसी पास भएको 1 महिना बढी भइसक्दा पनि यसको राप र ताप घटेको छैन र यसको मुख्य तारा चाहिँ डाक्टर भीमराव पर्नुभएको छ। उहाँ जत्तिकै ठुलो आवाजमा एमसीसीको विरुद्धमा बोल्ने नेताहरू अहिले लगभग चुपचाप अवस्थामा छन्, तर उहाँले चाहिँ एकोहोरो एमसीसीको विरोध गरिरहनु भएको छ। यसलाई लिएर उहाँकै पार्टी अध्यक्षले समेत केही चेतावनी दिनुभयो केही समय अगाडि भने हिजो मात्रै प्रधानमन्त्री शेरबहादुर देउवाले उहाँलाई यस विषयमा चाहिँ बढी बोलेको भन्ने जस्तो गरेर आलोचना गर्नुभयो। यही विषय केन्द्रित रहेर छलफल गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता डाक्टर भीमराव। स्वागत छ कार्यक्रममा। धन्यवाद। एमालेकै नेता भन्दा आपत्ति छैन नि, होइन? म एमालेकै नेता हुँ नि, सांसद पनि हो। तर पार्टीको अनुशासन नमान्ने, अलिक बढी हिरो हुन खोज्ने भनेर अध्यक्षले भनिरहँदा कारबाहीको सङ्केत छ कि के छ तपाईँलाई अहिले? त्यसको जवाब मैले त्यही बेला दिइसकेँ। के भनिसकेँ मैले भने तपाईँले पनि देशको हितमा बोलेर महाहिरो भए म त खुसी नै हुन्थेँ मैले भनिसकेँ। किनभने नेपालको संविधान, नेकपा एमालेको विधान, यसको नीति, यसका सिद्धान्तले हामीलाई राष्ट्रिय स्वाधीनताको पक्षमा दृढतापूर्वक उभिन निर्देशित गर्दछ। त्यसलाई उल्लङ्घन हुने गरी पार्टीको कुनै नीति निर्देशन हुनै सक्दैन। भयो भने पार्टी स्वयं त्यसबाट विचलित भएको ठहर छ। त्यसकारण म पार्टीको मूल मान्यता, सिद्धान्त, कार्यक्रमको आधारमा नै बोलिरहेको छु। तर पार्टीको अनुशासन नमान्ने, व्हिप नमान्ने भन्ने आरोप त तपाईँलाई छ नि। यसले कतै भीमराव जतिको नेता चाहिँ अलि अराजकतातिर जानुभयो कि भन्ने आरोप पनि सुन्नुभयो नि। एमसीसीको सम्बन्धमा व्हिप कहाँ लगाएको थियो र पार्टीले? थिएन नि। नाराबाजीमा थियो तपाईँ। अब नाराबाजी गर्नुहुन्न, त्यो नाराबाजी अनिवार्य लगाउनु पर्ने छ। अरू त्यसबाहेक कहीँ जानु पाइने छैन भनेर व्हिपले जारी गरेको थियो। त्यसकारण यदि कसैले त्यस्तो भनेको छ भने त्यस्तो भन्नेहरू नै अराजक हुन्। जब पार्टीको महाधिवेशनबाट निश्चित त्यसबाट प्रतिपादित सिद्धान्त, नीति पार्टीले मान्दैन भने त्यो पार्टी स्वयं अराजक भएको हुन्छ। त्यो अवस्थामा के हुन्छ भने पार्टीभित्र राजनीतिक र वैचारिक सङ्घर्ष तीव्र हुन्छ। हामीले विगतमा पनि त्यो देखेका छौँ। अब यो एमसीसीको विषयलाई लिएर हेर्ने हो भने तपाईँ जत्तिकै त्योभन्दा ठुलो स्वरमा बोल्ने नेताहरू पनि हुनुहुन्थ्यो। कुनै बेला तपाईँको त्यो समितिको संयोजक झलनाथ खनालजी पनि हुनुहुन्थ्यो, लीलामणि पौडेल लगायतकै केही नेताहरू हुन्थ्यो। उहाँहरू त अब चुपचाप जस्तो हुनुभयो। तपाईँ एकोहोरो एक्लै किन यो एमसीसीको विरुद्धमा लाग्नुभयो? आखिर संसदले एउटा अङ्ग बनाएर पारित पनि गरिसक्यो, होइन? अब लागू हुने चरणमा पनि गइसक्यो। अब किन तपाईँ एकोहोरो एक्लो बृहस्पति झुटा भन्ने कुरा हुँदैन? अब हेर्नुहोस्, कुन व्यक्तिले किन बोल्नुभयो, किन चुप लाग्नुभयो, म उहाँहरूप्रति टिप्पणी गर्न चाहन्न। त्यो उहाँहरूको कुरा हो। त्यो उहाँहरूलाई नै सोध्नुभयो भने त्यसको जवाब उहाँहरूले दिनुपर्छ। तर मैले नेपालको संविधानको सामु उभिएर नेपालको राष्ट्रिय हितको संरक्षण गर्नको लागि म कसैको डर नमानिकन अब उभिनेछु भनेर मैले जुन शपथ लिएको छु, जनताको बिचमा पनि जनताको हक अधिकारको लागि, यो राष्ट्रको स्वाभिमान र स्वाधीनताको लागि, असमान सन्धि सम्झौताहरूको विरुद्धमा म दृढतापूर्वक उभिनेछु भनेर जुन मत लिएर आएको छु, मैले त्यसको विपरीत जानु भनेको जनतालाई धोका दिनु हो, देशलाई धोका दिनु हो। अब तपाईँले जुन एकोहोरो भन्नुभयो, म एकोहोरो होइन। हेर्नुहोस्, मैले थुप्रो सामग्री तपाईँको सायद यो संक्षिप्त अन्तर्वार्तामा सम्भव नहोला। तपाईँले यो एउटा सम्झौता छैन। कम्प्याक्ट भनेको सघन सम्झौता हो। थ्रेसहोल्ड भनेको आरम्भिक सम्झौता हो, आरम्भिक कार्यक्रम हो। त्यसका सबै 1 दर्जन जति सम्झौता छन्, कार्ययोजना छन्। त्यहाँ एउटा स्वतन्त्र देशले, सार्वभौम स्वतन्त्र रूपमा आफूले काम गर्ने देशको यति अपमान, यति त्यसलाई नियन्त्रण, समानान्तर सरकार गठन गर्ने, त्यसको भूमि कब्जा गर्ने प्रसारण लाइनमा मैले शेरबहादुर देउवा प्रधानमन्त्रीजी र उहाँका जो हेर्न चाहनुहुन्छ, म त्यो दफा देखाउँछु भन्दैछु। उहाँहरू के गर्दै हुनुहुन्छ अहिले? त्यो दफाबाट जनताको ध्यान अन्यत्र मोड्नको लागि गोसारा बोलीमा, मोटामोटी बोलीमा उहाँहरू गाली गलौजमा उत्रिनु भएको छ। त्यसकारण मैले एकोहोरो होइन कि, त्यो कुरामा म पछि आउनेछु। मैले एकोहोरो होइन कि कुनै पनि देशभक्त नागरिकले देशको राष्ट्रिय हितको पक्षमा बोलिरहनुपर्छ भन्ने यो नेपालको संविधानको धारा 48 निर्देशित गरेको छ। त्यहाँ नागरिक कर्तव्य तोकिएको छ। त्यो कर्तव्यको कमा देशको स्वाधीनता, स्वतन्त्रता, हितको पक्षमा काम गर्नु नागरिकको कर्तव्य हो भनेको छ। अब के सरकारमा गएपछि, प्रधानमन्त्री भएपछि संविधान मिच्दै हिँड्नु मिल्छ र? त्यसकारण मैले एकोहोरो गरेको होइन कि यो राष्ट्रको, नेपालको हितको लागि जसरी आजका बलिया देशहरू देख्नुहुन्छ, त्यहाँका नेताहरू हेर्नुहोस् त, आफ्नो हितको लागि देशभित्र त उनीहरू काम गर्छन्, आफ्नो हित उल्लङ्घन भयो भने अरू देशमा सबै जहाज लिएर जान्छन्। मैले यसको अर्थ जहाज लिएर जाउँ भने होइन। तर नेपाली जनताले आफ्नो देशको हित, आफ्नो प्राकृतिक साधन स्रोतको, आफ्नो राष्ट्रको हितमा प्रयोग गर्नु पाउनुपर्छ भनेर यदि नबोल्ने हो भने चीन र भारत जस्तो विशाल देशहरूको बिचमा जुन संवेदनशील भू राजनीतिमा आज हामी छौँ,
के हाम्रो देशको स्वाधीनता हाम्रो देशको हितको रक्षा हुन्छ? हामी देखिरहेछौँ नि के भएको छ। त्यसकारण मैले एकहोरो होइन कि यो प्रत्येक नागरिकको कर्तव्य हो र यसमा सानो कुरा म भनिहाल्छु। केही व्यक्तिहरू चुप लाग्नु भयो होला, के भयो होला, तपाईँ उहाँहरूले सोध्नु होला। तर हेर्नुहोस् त, देशव्यापी रूपमा अहिले पनि आन्दोलन जारी छ। हजारौँ जनताहरूले यसको लागि आवाज उठाइरहेका छन्। तपाईँ सामाजिक सञ्जालमा हेर्नुहोस्, सडकमा हेर्नुहोस्, कहाँ देशभक्तिको आवाज बन्द हुन्छ र? त्यो बन्द हुनेवाला छैन। तर अधिकांश दल त्यसका नेताहरू त अब यसको पक्षमा आइसक्यो नि त। आखिर संसदबाट पारित गर्दा हेर्नुभयो भने त लगभग सर्वसम्मत जस्तो पारित भयो नि त। तपाईँकै पार्टीले पनि त विरोध गरेन। अब त्यस कारणले चाहिँ यो पारित भइसकेको विषयमा अब जनतालाई किन धेरै चाहिँ भ्रममा पार्ने, एमसिसी विरुद्ध किन भ्रम फैलाएको भनेर हिजै मात्रै प्रधानमन्त्रीले तपाईँलाई त उदाहरणै दिएर चाहिँ भन्नुभयो होइन। धेरै चाहिँ किन राजीनामा नगरेको भनेर चाहिँ तपाईँ मन्त्री हुँदाखेरि एउटा म त्यहाँको वाक्य भन्छु, 73 असार 31 गते तपाईँ उप प्रधानमन्त्री हुनुहुँदो रहेछ। त्यसमा चाहिँ एमसिसीबाट प्रस्तावित कम्प्याक्ट कार्यक्रम तयार गर्नका लागि 1 अरब 13 करोड लिने निर्णय त्यही मन्त्री परिषदले गरेको रहेछ। त्यो मन्त्री परिषदको उप प्रधानमन्त्री तपाईँ। त्यसैले यो दोहोरो मापदण्ड भयो, भ्रम फैलाउने काम चाहिँ भीम रावलले गर्नुभयो भन्ने प्रधानमन्त्रीको भनाइरहेछ। प्रधानमन्त्रीले जुन त्यो 1 अरब पैसा लिने निर्णय भीम रावलले गर्यो भन्नुहुन्छ नि, म यसमा दुईवटा कुरा भन्न चाहन्छु। पहिलो कुरा, आजको बहस जुन थ्रेसहोल्ड कार्यक्रम आरम्भिक बेला अमेरिकाले यहाँ ल्याएको थियो, मलाई त्यसका सबै कागजपत्र यहाँ छन्। त्योमा बहस हो कि र कुनै देशले सहयोग गर्छु भनेकोमा त्यसका आरम्भिक बहसहरू हुन् कि जुन 1 दर्जन सम्झौता गरिएको छ त्यसका दफाहरू राष्ट्रघाती को छन्, त्यसमा हो बहस। म पहिलो कुरा त जुन उनले 1 अरब दियो भन्नुभयो, त्यो 1 अरब भीम रावलले दिएको हो, त्यो मैले निर्णय गरेको हो। अर्थ मन्त्रालयले गरेका कयौँ निर्णयहरू, तपाईँलाई म एउटा सानो यहाँ उदाहरण दिन्छु। कतिसम्म यहाँ कुरा लेखेको छ भन्दाखेरि, यो एमसिसीसँग सम्बन्धित पत्राचार छ। कुनै पनि यी कुराहरू बाहिर जानकारी गराउनु हुँदैन, गोप्य राख्नुपर्छ भनेर एमसिसीले पत्र अर्थ मन्त्रालयले लेख्ने। अर्थ मन्त्रालय तपाईँले भने ठिक हो, कतिपय कुराहरू बाहिर चुहिए, यो राम्रो भएन, हामी रोक्छौँ भन्ने। योभन्दा निर्लज्ज तरिका हुन्छ लोकतन्त्रमा? यसरी आफू लुकाउने। अनि आज त्यो एमसिसीको कार्यक्रमको जुन पहिले आरम्भिक थ्रेसहोल्ड भन्ने छ नि त, पहिले त त्यो पहिले चाहिँ कम्प्याक्ट सम्झौता भएको थिएन, थियो त? पहिले त सघन सम्झौता भएको थिएन। सघन सम्झौता र जुन कार्यान्वयन सम्झौता हो, कार्यान्वयन सम्झौता युवराज कतिवटाले गर्नुभयो। म यो कार्यान्वयन सम्झौताका कतिपय दफाहरू राष्ट्रघाती छन् भनेर म अहिले भनिरहेको छु। अनि सम्झौताका दफाहरू ठिक छन् कि बेठिक छन् कि, तिनले हाम्रो देशको कानुन मिच्छन् कि, तिनले हाम्रो सार्वभौम सत्तामाथि आँच पुर्याउँछन् कि, हाम्रो सम्पत्तिमाथि तिनले कब्जा गर्न खोज्छन् कि। मन्त्रालयसँग त यो धेरै पछि मैले तपाईँ वन मन्त्रालय र अरू मन्त्रालयसँग गरेका सम्झौताहरू छन्। त्यो सम्झौतामा समानान्तर सरकार एमसिसीले एमसिए मार्फत ती मन्त्रालयसँग नियन्त्रण गर्ने कुरा गरिरहेको छ। म त्यसमा बहस गर्न चाहिरहेको छु। कुनै देशले, अमेरिकाले त युएस एडबाट पनि सहयोग गरिरहेको थियो, मैले कहिले कुरा उठाएको थिएँ र? यद्यपि हाम्रो देश, मेरो अहिले पनि मान्यता छ, आफ्नो देशको जनशक्तिलाई विदेश पठाउने, आफ्ना देशका नदीनालाई विदेशीको जिम्मा लगाउने, आफ्नो कृषि सृष्टि समाप्त गरेर अनि फेरि पुनरुत्पादन नहुने धानको बिउ करोडौँ रुपियाँको देशमा ल्याएर देश उँभो लाग्दैन भन्ने त मेरो दृढ मान्यता त हो। तर अहिलेको स्थितिमा जब आफ्नो बहुमतको सरकार छैन, आफ्नो हातमा नीति कार्यक्रम लागू गर्न सक्ने स्थिति छैन भने त्यो सहयोगको किन विरोध गर्ने भनेर मैले कहिले पनि विरोध गरेको छैन। त्यसकारण यो जुन उनीहरूले एउटा त्यान्द्रो समातेर त्यति बेला अर्थ मन्त्रालयले 1 करोड दिएको थियो नि, 1 अरब दिएको थियो नि, अनि तैँले समर्थन गरेका थिइस् जुन भनिरहेछन् नि, योभन्दा फितलो, योभन्दा निरर्थक तर्कको केही पनि हुँदैन। अब यसभन्दा शेरबहादुर देउवाजीको बारेमा अलिकति भनिहाल्छु। देशको प्रधानमन्त्री, अझ त्यसमा म तपाईँलाई सजिलो होला भनेर, तपाईँकै पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि यो संसदमा विधेयक शाखा गरेर दर्ताको पारितै गर्नका लागि त्यतिखेर पनि तपाईँ बोल्नु भएन भने उहाँको थप त्यसमा म अब यसैमा आउँछु। हेर्नुहोस्, देशको प्रधानमन्त्री जस्तो व्यक्तिले नुवाकोटमा गएर केपी शर्मा ओलीजी पहिलोपटक प्रधानमन्त्री भएको बेला मात्रै म उहाँको रक्षा मन्त्री हुँ। उहाँ केपी ओलीजी पहिलोचोटि प्रधानमन्त्री कहिले हुनुभयो भन्दाखेरि उहाँ असोज 25 2072मा हुनुभयो। जम्मा 9 महिना उहाँ रहनुभयो। हिसाब गर्नुहोस् कुन महिनासम्म हुनुहुन्थ्यो उहाँ। त्यो बेलामा एमसीसँग एउटा पनि पत्राचार भएको छैन, एउटा पनि। म यहीँबाट चुनौती दिन्छु शेरबहादुर देउवाजीलाई। हो, अब देशको प्रधानमन्त्री केपी शर्मा ओलीजी पछिल्लोचोटि प्रधानमन्त्री हुँदा उहाँले एमसीसँग सम्झौता संसदमा लिनुभएको। त्यो बेला विरोध भएर नेकपाभित्र सबैलाई दुनियाँलाई थाहा छ, केन्द्रीय कमिटीको दोस्रो बैठकबाट राष्ट्रिय सभागृहमा झलनाथ खनालजीको संयोजकत्वमा म र प्रदीप गेवाली सहित रहेको कार्यदल बन्यो। त्यत्रो विरोध भयो। त्यही विरोधको कारणले गर्दा केपी शर्मा ओलीजीले संसदमा वितरण गरेको सम्झौतालाई पनि उहाँले त्यहाँ विधिवत रूपमा अगाडि बढाउन सक्नु भएन। यो त दुनियाँलाई थाहा छ। यत्रो तथ्य हुँदाहुँदै देशको प्रधानमन्त्री शेरबहादुर देउवाजीले त्यति बेला यो पेश हुने बेला भीम रावल रक्षा मन्त्री थियो नि, जबकि त्यो बेला होइन,
भनेर बोल्दाखेरि उहाँले थियो नि के आज त्यसको दिमाग बिग्रियो भनेर जुन शब्द प्रयोग गर्नुभयो, साँच्चीकै यत्रो महत्त्वपूर्ण कुरा नबुझ्ने 5-5 चोटि प्रधानमन्त्री भएको व्यक्तिले यस्तो भन्नु मगज बिग्रेको उहाँको ठहर छ। किनभने यो त सार्वजनिक तथ्य हो नि एउटा कुरा। दोस्रो, उहाँले के भन्नुभयो भने अर्को शब्द पनि प्रयोग गर्नुभएको छ, म त्यो शब्द मन त पराउन्न तर उहाँले प्रयोग गर्नुभयो हुनाले म भन्न बाध्य छु, लाज मान्नुपर्ने भन्नुभयो। शेरबहादुर देउवाजी पहिलोचोटि जब प्रधानमन्त्री हुनुभयो 52 सालपछि उहाँले नेपालको सबभन्दा ठुलो मन्त्री परिषद बनाएर जम्बो मन्त्री परिषद जो कुख्यात छ नेपालको राजनीतिमा, उहाँले ब्याङ्ककमा सांसदलाई उडाउनेदेखि लिएर उहाँले निर्लज्ज ढङ्गले गरेका क्रियाकलाप आज सम्झने हो भने वास्तवमा देशको यस्तो पनि प्रधानमन्त्री नालायक फेरि दोहोरिएर हुँदो रहेछ भनेर कुनै पनि स्वच्छ ढङ्गले सोच्ने मान्छेले सोच्नुपर्ने हुन्छ। त्यो कुरा भयो एउटा घटना। अब उहाँले लाज कसले मान्नुपर्ने हो भन्ने सन्दर्भमा भने मैले। दोस्रो कुरा, उहाँ फेरि प्रधानमन्त्री भएको बेलामा, त्यो बेलामा प्रधानमन्त्री भएको बेलामा पछि जब फेरि प्रधानमन्त्री अर्कोचोटि हुनुभयो त्यो बेलामा के भयो, उहाँले न निर्वाचन गराउनु भयो न शान्ति प्रक्रिया अगाडि बढाउनु भयो। देश अप्ठ्यारो पर्दै गएर त्यो बेलाको सम्पूर्ण त्यो बहुदलीय व्यवस्थाको सबै कुरा लिएर राजा कहाँ बुझाउने काम कसले गर्यो? शेरबहादुरले गर्यो दोस्रो पटक। अब तेस्रो पटक उहाँ चाहिँ अनि त्योभन्दा अगाडि 54 सालमा उहाँ फेरि त्यही प्रधानमन्त्री भएको बेला उहाँले महाकाली सन्धि गर्नुभयो। संसदको 2/3 बहुमतबाट त्यो सन्धि अनुमोदन भयो र 2/3 बहुमतबाट सङ्कल्प प्रस्ताव पारित भयो। त्यो सङ्कल्प प्रस्तावलाई उहाँले के भन्नुभयो भने भारतसँग त हामीले कुरा गरिसकेका छौँ। त्यहाँ भन्नुभयो बैठकमा, म छु नि त, 15 सदस्यीय संयुक्त समिति बनेको थियो रामचन्द्र पौडेलजीको संयोजकत्वमा, म पनि त्यसको सदस्य थिएँ। कालापानी गएका छौँ हामी हेर्नलाई, भारतीय इन्डो टिबेट त्यो फोर्स भन्ने छ त्यहाँ भारतको, त्यहाँ समेत हामी गएका थियौँ। उहाँले अनि त्यो सङ्कल्प प्रस्ताव कहाँ गयो? आज 26 वर्ष नाग्न थाल्यो। महाकालीको उद्गम स्थल कहाँ हो भन्ने कुराको प्रश्न भएर मात्रै गर्नुपर्छ भन्दा उहाँले त्यति बेला राष्ट्रघाती काम गरेको कुरा आज घटनाक्रमले प्रमाणित गर्यो। म भन्दैछु पार्टी त फुट्यो नि त्यसको कारणले त। तेस्रो कुरा त्यो भयो। चौथो कुरा, माथिल्लो कर्णालीसँग समझौता भएको आज 7 वर्ष भयो र त्यो जिएमआर कम्पनीले त्यो परियोजना ओगटेको 11 वर्ष हो। नेपालको सबभन्दा राम्रो त्यो आयोजना हो जो कर्णाली र सुदूरपश्चिम जस्तो पिछडिएको ठाउँमा छ। उहाँकै पार्टीको सुशील कोइरालाजीले त्यो सम्झौता जबरजस्ती गर्नुभयो। त्यो बेलाको मैले के कसो गरेँ, 21 बुँदा कसरी उठाएँ, छलफल कति गरेँ, त्यो अहिले भन्न सम्भव छैन। त्यसको एउटा दफामा के व्यवस्था छ भन्दाखेरि यदि त्यो समयभित्र गरेन भने उसलाई 1 वर्ष उसलाई म्याद बढाउने टाइम थियो, 24 महिना उसलाई वित्तीय व्यवस्थापन गर्ने समय थियो। त्यो गरेन भने प्रतिदिन प्रति मेगावाट उसले तिर्नुपर्ने रकम अहिले 1.5 अरबभन्दा बढ्ता छ। स्पष्ट लेखिया छ। आजभन्दा 14-15 दिन अगाडि शेरबहादुर देउवाजीले के गर्यो भन्दाखेरि उसको 24 महिना म्याद बढायो। यसरी राष्ट्रको हित विपरीत काम गर्ने मान्छे शेरबहादुर देउवाजीले लाज मान्नु पर्थ्यो र उहाँ निर्लज्ज ढङ्गले यो राष्ट्रघाती काम गरिरहनु भएको छ। हुन त नेपाली काङ्ग्रेसले 1950 को असमान सन्धिलाई खुलेआम समर्थन गर्यो, कोशी सम्झौता गर्यो, गण्डकी सम्झौता गर्यो। ती सम्झौताहरूमा नेपाल ठगिएको कुरा जुनसुकै विशेषज्ञले पनि भन्छ। यसरी आफ्नो पदको लागि विदेश भक्तिको आहालमा चुर्लुम डुबेको नेपाली काङ्ग्रेसको जुन सिद्धान्तकै उहाँ निकृष्ट नमुना होला, त्यो चाहिँ त्यो त हुनसक्छ, म त्यसमा केही पनि भन्दिनँ। त्यो कुरा। अर्को तेस्रो कुरा उहाँले मलाई भन्नुभएको छ, त्यहाँ म यो सिधाइहाल्छु। उहाँले भीमरावको टाउको किन दुख्यो? ठिकै हो उहाँले भन्नुभयो। किनभने शेरबहादुर देउवाजी जस्तो मान्छे जो एमसिसी सम्झौताका प्रावधानहरू होला यी कहाँ छन् त यहाँ राष्ट्रघाती भनेर उहाँले त्यो भन्न सक्नु पर्थ्यो नि त्यसको प्रधानमन्त्री भएर। म त उहाँलाई के भनिरहेको छु भन्दाखेरि बारम्बार तपाईँले गरेका 1 दर्जनभन्दा बढी सम्झौता सरकारले गरेका त्यो अगाडि राखौँ, म दफा देखाउँछु त्यहाँ। नेपालको संविधान कहाँ मिचेको छ, कानुन कहाँ मिचेको छ, नेपालको सार्वभौमिकता कहाँ मिचेको छ, म देखाउँछु भन्दाखेरि त्यसबाट संसदमा बोल्न नदिने होइन। मैले संसदमा पनि बोलु भनेको थिएँ। त्यहाँ किन पेश नगरेको 1 दर्जन सम्झौता? नेपाली जनतालाई जान्ने अधिकार छ भने त्यहाँ गरेन हो। अब उहाँले यसरी विभिन्न राष्ट्रघाती र देशको हित विपरीत काम गर्यो भन्दैमा अनि देशभक्त नेपालीले त्यस्तो राष्ट्रको खुले आम देशमाथि घात गर्यो देउता अनि देशभक्तहरूको टाउको अवश्य दुख्छ। जो मान्छे देशप्रति चिन्तित हुँदैन, फगत आफ्नो पद गैर सरकारी संस्थाहरू आफ्नो परिवारभित्र चलाएर विदेशी अनुचित रकम परिचालन गरेर जसले विदेशीको आडमा 5-5 चोटि प्रधानमन्त्री भएर उहाँले देशको लागि मैले के गरेँ भनेर हेर्न, उहाँलाई फर्केर हेर्न अलिकति उहाँले चिन्तन गर्नुपर्ने हो। त्यो गर्न नगर्ने, त्यसको लाज नमान्ने अनि तेरो टाउको किन दुख्यो भनेर जुन उहाँले जुन भन्नुभएको छ, यो प्रधानमन्त्रीले आफ्नो पदीय मर्यादा समेत बिर्सेर त्यो एक प्रकारले भन्नुहुन्छ भने एक प्रकारको त्यो मैले जब तथ्यहरू राख्न थालेँ नि त्यो तथ्यबाट पराजित मनस्थितिको बर्बराहट हो त्यो। तर केही व्यक्तिले त तपाईँलाई पनि बसका लागि त चुनौती दिएका छन् नि, नबुझेर त होइन होला नि। अछाममा भए अछाममा, काठमाडौँ भए काठमाडौँमा, सडकमा भए सडकमा, संसदमा भए संसदमा बहस गरौँ, हामीले नै अध्ययन गरेका छौँ भन्ने। अब एक खाले हेर्दा त यो एमसिसी बारे चाहिँ
भीमरावले मात्रै बुझेको जस्तो पो देखिन थाल्यो त। हेर्नुहोस्, अहिले नबुझे हो कि के? सुन न, एउटा कुरा के ध्यान दिउँ भने यो मिलेनियम च्यालेन्ज कर्पोरेसनसम्म गएको जुन सम्झौता छ नि, यो सम्झौताबारे मैले मात्रै बोलेको छु र छैन नि। म भीमरावले मात्रै बोल्यो कि कसले बोल्यो भन्ने पनि त्यो बहस हो र कुनै। जहाँसम्म संसदमा छलफल गर्ने कुरा छ, मैले तपाईँले जुन नेपाली काङ्ग्रेसको जुन व्यक्तिप्रति लक्षित गरेर भन्नुभयो, मैले त्यही भनेको छु। प्रतिवाद गर्नुभयो। मैले के भनेको छु भन्दाखेरि 1 दर्जन सुन्दा बहस गरौँ भनिरहेको छु नि त म अहिले यहाँबाट म नेपाली सम्पूर्ण आदरणीय नेपाली जनताका सामु प्रधानमन्त्री शेरबहादुर देउबाजी र उहाँका त्यसो भन्ने मान्छेलाई म चुनौतीका साथ भन्छु, कम्प्याक्ट अर्थात् सघन सम्झौता मात्र होइन, त्यसको कार्यान्वयन सम्झौतादेखि लिएर यी पत्राचारहरू, यो सबभन्दा पहिले 2068 साल माघ 5 गते बाबुराम भट्टराईलाई एमसिसीको त्यति बेलाको यो त्यसको प्रमुख डेनियल डब्लु योनास भन्ने प्रमुख कार्यकारी अधिकृतको पत्रबाट यसको आरम्भ भएको देखिन्छ। यी सम्पूर्ण पत्र, ती 1 दर्जन सम्झौताको बारेमा संसदमा छलफल गरौँ न। म एकदम तयार छु। किन त्यो अछाम्रा टुँडी खेलका त्यस्ता धाक दिनु पर्यो? संसद नेपाली जनताको सार्वभौम अधिकार सम्पन्न थलो हो, जहाँ हामी तथ्यको आधारमा बहस गर्न सक्छौँ। म एउटा दफा देखाउँछु, उहाँहरू जवाब दिनुहोस् न। ल, संसदको प्रत्यक्ष प्रसारण गरौँ। म यहाँबाट चुनौती दिन्छु, यदि शेरबहादुरजीमा कुनै नैतिकता छ भने, उहाँका मान्छेहरूमा कुनै नैतिकता छ भने, म यसका राष्ट्रघाती प्रावधानहरू सम्बन्धित सम्झौताको केलाएर म जस्ताको त्यस्तै पावर पोइन्टमा म राखिदिन्छु पर्दामा, टेलिभिजनहरूले खिचौँ, बहस गरौँ न त्यहाँ। अनि त्यो अछाममा जाने कि कहाँ जाने भनेर धक्कु दिने, अनि चाहिँ त्यस्ता धाक धम्की भनेका कस्ता हुन् भने, हेर्नुहोस्, शेरबहादुर देउबाजीले जुन शब्द प्रयोग गर्नुभयो, यस्ता जुन धाक दिँदैछ नि, यो सामन्ती धाक धम्की हो। यो बौद्धले व्यवस्था हो नि। शेरबहादुर देउबालाई त्यसको पक्षमा बोल्ने अधिकार हुने। म एउटा देशको नागरिक, नेपालको संविधानले मेरो अधिकार सुनिश्चित गरेको छ। मैले यसको यो दफामा हेर त, यहाँ चाहिँ जमिन कब्जा गर्ने भनेर लेखेको छ भनेर म यो सम्झौता कतिचोटि देखाइरहेको छु। तपाईँलाई एउटा वाक्य पढौँ, एनी एक्टिभिटी कन्ट्रारी टु द नेसनल सेक्युरिटी इन्ट्रेस्ट अफ द युनाइटेड स्टेट्स। यो वन मन्त्रालयसँग एमसिएको तर्फबाट गरिएको सम्झौताको दफा 6.4 हो। अनि अमेरिकाको राष्ट्रिय सुरक्षा विपरीत कुनै पनि गतिविधिमा संलग्न हुने व्यक्तिलाई वन मन्त्रालयले के पनि गर्न पाइँदैन भनेको के हो त यो? यसको खण्डन गर्नुहोस् न शेरबहादुर देउबाजी। अब मैले उदाहरण दिएको, त्यसकारण म फेरि दोहोऱ्याएर भन्छु, प्रधानमन्त्री शेरबहादुर देउबाजी यदि उहाँ जिम्मेवार हुनुहुन्छ भने, यदि उहाँमा नैतिकता छ भने, संसदमा यसको लागि समय निर्धारण गर्नुहोस्। म यसका दफाहरू त्यहाँ प्रस्तुत गर्छु, उहाँ खण्डन गर्नुहोस् न। एउटा राजनीतिमा त्यो पो होला त। अनि अर्काको अधिकारलाई कुल्चेर तेरो दिमाग बिग्रियो, त निर्लज्ज होस् भनेर गाली गलौजमा उत्रिनु भनेको के हो भने, मेरा तथ्य र तथ्याङ्कहरूबाट उहाँ पूर्ण रूपमा पराजित भइसक्नु भएको छ। अब संसदले व्याख्यात्मक घोषणासहित पारित गरेपछि अलिअलि पनि सचिएन त। अब म तपाईँलाई व्याख्यात्मक घोषणाको पनि एउटा कुरा भन्न चाहन्छु। त्यसको कम्प्याक्ट अङ्क त बनायो नि त होइन? त्यो बनाएर एउटा सार्वभौम संसदले पारित गरेको कुरा, लगभग सर्वसम्मत पारित गरेको कुरा अलिअलि सचिएन त यो कुरा। अब व्याख्यात्मक घोषणाको सम्बन्धमा उहाँहरू एउटा यो भियना अभिसन्धिलाई एमसिसीले पनि स्वीकारेको छैन। त्यो नेपाली जनता यहाँहरू जस्तो हुन्न भनेर होइन, हुन्छ भने कहाँ हुन्छ कहाँ भन्यो? हुन्न नभने चाहिँ कूटनीति हुन्छ भन्ने मौन छ। यो हास्यास्पद कुरा हो, यो कूटनीतिक कुरा छ। 1 दर्जन सम्झौताको कुरा छ, 2 देशबिचका सम्झौता। जब हाम्रो, म यहाँ तपाईँलाई पहिले भियना अभिसन्धिको कुरा गर्छु। हेर्नुहोस्, यो भियना अभिसन्धिको धारा 31लाई सिरानी हालेको छ गठबन्धन सरकार, यसका नेताहरूले। हुन त यसका नेताहरूले भनिसक्नुभयो, सबै उहाँहरूले सबै फुकालिसक्नु भएको छ लुगा। उहाँहरूले के भन्नुभयो भने, हाम्रा पार्टी कमजोर हुन्छन्, हाम्रो सरकार जाने हुनाले गऱ्यौँ। यति निरीह तर्क दिइसकेपछि मैले त्यसमा टिप्पणी गर्नुपर्ने आवश्यकता म ठान्दिनँ। नेपाली जनता बुझ्छ नि ती कुराहरू, होइन? सबैले बुझ्नुहुन्छ। तर हेर्नुहोस्, भियना अभिसन्धिको धारा 31 हो। यो धारा 31ले यसमा इन्टरप्रिटेटिभ डिक्लरेसन भन्छ अङ्ग्रेजीमा, अर्थात् व्याख्यात्मक घोषणा। त्यो व्याख्यात्मक घोषणा कस्तो अवस्थामा लागू हुन्छ भन्ने कुरा धारा 31 को सीमा हेर्नुहोस्। एनी रिलेभेन्ट रुल्स अफ इन्टरनेसनल ल एप्लिकेबल इन द रिलेसन्स बिट्विन द पार्टिज अ स्पेसल मिनिङ shall be given to a terms if it is established that the party so intended। भन्नुको अर्थ के हो भने, यदि दुई पक्ष सहमत भएर त्यसको कुनै सम्झौतालाई हामीले परिवर्तन गर्नुपर्ने अवस्था आयो, सम्झौता त हामीले गऱ्यौँ, तर यसलाई परिवर्तन गर्नुपर्ने अवस्था आयो भनेर दुईटै पक्षले मान्यो भने मात्रै हुन्छ भनेर यहाँ लेखेको छ। अनि नेपाली जनता आज इन्टरनेटको जमानामा पढ्दैनन्। यो सुगौली सन्धि गरे बेला र 1950 को मोहन शमशेरले गरे सन्धि जस्तो हो, जनतालाई अल्मल्याएपछि हुन्छ भन्ने कसैले सोध्छ भने त्यो मूर्खतापूर्ण तर्क हो। त्यहाँ पनि आउँछु। हेर्नुहोस्, म अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी पनि। सुन्नुहोस्, मैले तपाईँलाई अर्को अन्तर्राष्ट्रिय कानुन आयोगको प्रतिवेदन सबै पढेँ मैले, त्यो धेरै लामो छ। त्यसको धारा 38 को सिरानी हालेको छ, फेरि त्यो पनि मैले पढेँ। त्यहाँ पनि के भनेको छ भने, यो जुन व्याख्यात्मक टिप्पणी छ, यो व्याख्यात्मक टिप्पणी भनेको 2 पक्षले सहमति गरेपछि मात्रै कार्यान्वयन हुन्छ।
नभए त्यो कार्यान्वयन हुँदैन। त्यो त सहमति गरिसक्यो भन्ने। अनि अब सहमति गरेन म त्यहाँ आउँछु। सहमति अब त्यहाँ व्याख्यात्मक घोषणाको अर्थ छैन भन्ने। सुन्नु म आउँछु। म कानुनको कुरा गर्छु हेर्नुहोस्, यसले यत्तिकै काल्पनिक कुरा गर्नु भनेको आजकलको जमानामा यो जनता केही पनि बुझ्दैनन् भने जसले सोध्छ नि ती मूर्खहरूले मात्रै त्यो ठान्छ। म तथ्यको आधारमा मात्रै कुरा गर्न चाहन्छु। हेर्नुहोस्, कागज अगाडि राखेर त्यसका बुँदाहरू पढ्न चाहन्छु। म त्यो बुँदामा अगाडि आउन बहस गर्न म शेरबहादुर देउबा र उहाँका पढे लेखेका मान्छेलाई म चुनौती दिन्छु। मैले सबै सम्झौता मसँग छन् ती 1 दर्जन। म सबै कागजपत्र मन्त्रालयका चिठीपत्र कार्य भने एउटा दुर्भाग्यवश या सौभाग्यवश भन्नुहोस् कार्यदलमा काम गर्दाखेरि प्राप्त गरे, तैपनि सबै दिएको छैन। अझ म यति पनि भन्छु, अझै तपाईँले पाइसक्नु भएको अझ कतिपय कुरा त अस्ति झलनाथ खनालजीहरूको अर्को कार्यदल बनेपछि उहाँहरूले प्राप्त गर्नुभयो, त्यसबाट मैले पनि के प्राप्त गरेको छु। अझै जस्तो भन्नुहोस्, अमेरिकासँग जुन पार्टनरसिप अग्रिमेन्ट गरिएको छ, जसमा साझेदारी सम्झौता गरिएको छ, जसमा अहिले अमेरिकीहरूले बाहिर सार्वजनिक गरेको एउटा दस्तावेजमा के भनिएको छ भने अब अमेरिकाले नेपालसँगको सम्बन्धलाई यो चाहिँ एसिया पेसिफिक उसको सैनिक निर्देशनालयबाट अब हेर्छ र ओहायो राज्यसँग यसलाई जोड्छ भन्ने कुरा त आइ नै सकेको छ। त्यो सम्झौता त अझ दिएको छैन। हामीलाई के गरिरहेको छ भने त्यता म जान चाहन्न। म खालि यो अब अन्तर्राष्ट्रिय कानुन आयोगको कुरा गर्छु। त्यसमा पनि के लेखेको छ भन्दाखेरि अन्तर्राष्ट्रिय सम्झौताहरू यो जुन हाम्रो यो यसैलाई उनीहरूले उद्धृत गरेको छ, यो भियना अभिसन्धिको व्याख्यात्मक टिप्पणी अनुसार यदि व्याख्यात्मक गर्न पाइन्छ भनेको छ उसले, तर त्यसको लागि त्यहाँ विभिन्न घटना दिएको छ, विभिन्न देशसँगका सम्झौताको कुरा गरेको छ, यो फिजीसँग कोसँग मैले सबै पढेँ। हेर्नुहोस्, त्यहाँ पनि एक पक्षले नमानिकन एकतर्फी घोषणा गर्दैमा त्यसको कुनै उपादेयता औचित्य हुन्न। अब अमेरिकनले माने कि मानेन भन्ने कुरा मैले राजदूतावासको वक्तव्य र एमसिसबाट हुने वक्तव्य दुवै पढेँ। हाम्रो हेर्नुहोस्, राजनीति शास्त्रमा एउटा अङ्ग्रेजी शब्द प्रयोग गर्छु, म नेपाली अनुवाद पनि गर्छु। कन्टेन्ट एनालिसिस भन्ने एउटा हामीले पढेका थियौँ। त्यो एउटा संसारभरि हुन्छ। कन्टेन्ट एनालिसिस भनेको त्यसको मुख्य जुन विषयहरू छन् नि त्यसको व्याख्या गर्ने, शब्दहरूको अर्थ लगाउने। एमसिसीले के भनेको छ भने वी एक्नोलेज भन्ने शब्द प्रयोग गरेको छ। एक्नोलेज भनेको के हो भने तपाईँहरूले गरेको कामको हामीले थाहा पायौँ, जानकारीमा ल्याउँ। अनि कहाँ उनीहरूले 12 बुँदे तिमीले गर्यौ मैले माने भनेर कहाँ भनेको छ? एउटा कुरा। दोस्रो, यो जुन 12 बुँदे घोषणा छ नि भन्न पनि सक्थ्यो नि त उसले। होइन, त्यो भन्दैन। सुन्नुहोस्, म तपाईँ भन्नु, जबसम्म अमेरिकनहरूले म तिम्रा कुरा मान्छु भन्दैन तबसम्म गरेका यी सम्झौताहरू यथावत रहन्छन् अन्तर्राष्ट्रिय कानुन अनुसार। यो बुझ्नु पर्यो शेरबहादुर देउबा र उनका गठबन्धनका नेताहरूले। होइन, नभए मसँग बहस गर्न आउनुहोस्, म देखाइदिन्छु ठेलीका ठेली संयुक्त राष्ट्रसँगदेखि लिएर अन्तर्राष्ट्रिय कानुनका अभ्यासहरू म देखाइदिन्छु। म यत्तिकै बोलिराखेको छैन। त्यसैले मैले किन यसरी बोलिरहेको एउटा भन्छु, त्यसैले अन्तर्राष्ट्रिय कानुन आयोगको कुरा पनि जुन सिरानी हालेको छ त्यो जसरी प्रचार गरिँदैछ त्यो नेपाली जनतालाई एउटा भन्छ नि त्यो कुनै के को न्यानो गराए जस्तो गराउन खोजेको मात्रै हो, त्यो भ्रम सिर्जना गर्न खोजेको हो। तेस्रो कुरा, जुन 12 बुँदे नै छ नि घोषणा, हेर्नुहोस्, यो चिठीदेखि लिएर यसका अनुसूचित लिएर सबै सम्झौताका अङ्ग हुन्छन्। फेरि यो भन्दैनन् उनीहरू गठबन्धनकाहरू। त्यो अन्तर्राष्ट्रिय कानुन आयोग र यो भियना अभिसन्धिले पनि के भन्छ भने सम्झौता भन्नाले मूल सम्झौता, त्योसँग गरेका सम्पूर्ण पत्राचार र सबै अनुसूचीहरू पनि सम्झौता हुन्छन् भन्छ। अब हेर्नुहोस्, यी पत्रहरूमा के कुरा लेखेको छ जबसम्म, अनि यी 12 बुँदा मात्रै होइन, यहाँ त त्यस्ता कैयौँ बुँदाहरू आपत्तिजनक छन् नि। ठिक छ, अब त्यो आपत्तिजनक बुँदाको अब के हुन्छ त? 12 बुँदा त उहाँहरूले त्यहाँ लेख्नुभयो, अरूको के हुन्छ? एक त त्यो प्रश्न छैन। दोस्रो, यो जुन 12 बुँदे घोषणा गरिएको छ, यो घोषणा पनि अमेरिकाले औपचारिक रूपमा यसले चिठी पठाउनु पर्यो नेपालबाट, हामीले यस्तो अनुमोदन गऱ्यौँ, यस्तो गऱ्यौँ भनेर पठाउनु पर्यो, हाम्रो यसको अङ्ग हो भनेर औपचारिक चिठी लेख्नु पर्यो। त्यसको भाषा पनि नेपाली जनतालाई दिनुपर्छ भन्ने मेरो माग छ। नत्र यिनीहरूले के गर्छन्, पुष्पकमल दाहाल र प्रधानमन्त्रीजीले नेपालको सारा कूटनीतिक मर्यादालाई मिचेर नेपालको स्वाभिमानलाई होच्याएर गोप्य रूपमा जुन एमसिसीलाई पत्र लेख्नुभयो त्यो लज्जाजनक थियो। हो, होइन, अलिकति भनिहाल्नु। अघि लास्टको कुरा आयो नि, प्रधानमन्त्री शेरबहादुर देउबाजीले पुष्पकमल दाहाललाई समेत चिठी तल प्रचण्डलाई उहाँ दुवैजनालाई सही गर्न लगाएर त्यो पत्र लेख्न नेपाली नागरिक भएर शेरबहादुर देउबालाई लाज लाग्नु पर्थ्यो। मैले होइन लाज मान्ने, मैले त्यो प्रसङ्गवश कोट्याएको। त्यस कारण त्यो चिठी यहाँबाट गइसकेपछि त्यो पनि एउटा मर्यादा अनुसार कूटनीतिक मर्यादा, एउटा स्वतन्त्र देशले अर्को स्वतन्त्र देशसँग लेख्ने पत्राचारका विभिन्न ढाँचाहरू छन्, संसारमा प्रचलित मान्यताहरू छन्, अन्तर्राष्ट्रिय कानुन छन्, त्यो अनुसार लेखेर उसले पनि मान्छु भनेर त्यो औपचारिक रूपमा आएपछि त्यो अङ्ग हुन सक्छ।
यो भियना अभिसन्धि अनुसार। अब एउटा कुरा दोस्रो तपाईँका लागि पनि मान्ने हुन्छ। अब म भन्छु अर्को कुरा भन्छु। दोस्रो कुरा जहाँसम्म यो उसले मान्यो भने मैले मान्छु कि मान्दिनँ भन्ने जुन कुरा छ, म त त्यसको लागि नेपालको हितमा आघात पर्ने, नेपालको स्वाभिमान र स्वतन्त्रतामा आँचाउने कुरा हट्नुपर्छ भनेर मानेको मान्छे 12 बुँदामध्ये कतिपय बुँदाहरू यदि अमेरिकाले मान्यो भने नेपाली जनताको सङ्घर्षबाट, हाम्रो आवाजबाट, अर्थात् अमेरिकाले महसुस गर्यो नेपाली जनताले यत्रो ठुलो कुरा उठाए मानिदिउँ भनेर ल एउटा असल मित्रताको दृष्टिकोणबाट मान्यो भने त्यो राम्रै भयो। तर त्यो बुँदाबाहेक अरू थुप्रै बुँदाहरू फेरि सच्याउनु पर्ने र देशभक्त नेपालीहरूले निरन्तर खबरदारी गर्नुपर्ने हुन्छ। म अलि अन्तिमतिर पनि छु। अब तपाईँहरूको सबैभन्दा तपाईँको चाहिँ बढी चासो एमसिसीको भनेको कतै हामी सुरक्षा छाताभित्र, अमेरिकी सुरक्षा छाताभित्र नेपाल राख्न खोज्यो भने पनि हो नि त। त्यति मात्रै होइन, मुख्यको एउटा होइन, त्यो पनि एउटा पनि हो। सुन, त्यो पनि हो। त्यो भनेको चाहिँ भीमरावलहरूलाई चाहिँ नेपालको चिन्ता हो कि चिनको चिन्ता हो भन्ने पनि प्रश्न छ। यो कस्तो हो भने नेपाल चिनलाई घेर्ने कुरा आइरहेछ नि। मेरो मुखबाट तपाईँले कहिले सुन्नु भएको छ चिनको लागि घेर्छ मैले बोले कहिले सुन्नु भएको छ? बरु मैले के भनेको छु भने हामी हाम्रो नेपालको संविधानमा हाम्रो स्वतन्त्रता चीन र भारत जस्ता देशहरूको बिचमा रहेको नेपालले स्वतन्त्र परराष्ट्र नीतिमा आँचाउने कुनै सैनिक गठबन्धन, सामरिक गठबन्धन, राजनीतिक गठबन्धन लाग्नुहुन्न भन्ने कुरा नेपालको संविधानले नै हामीलाई नीति निर्देशन गरेको हुनाले त्यो उल्लङ्घन गर्न पाइँदैन भन्ने मेरो भनाइ हो। युक्रेन पनि उदाहरण हुन सक्ला, कोही गर्न पाइन्न जस्तो मान्नुहोस्। उदाहरणको लागि बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर चीनको जुन आयोजना छ विश्वव्यापी रूपमा, यदि त्यो सम्झौतामा हुन त त्यो सम्झौता काङ्ग्रेसले नै गरे हो त्यति बेला, त्यो सम्झौतामा नेपालको कानुन मिच्ने, चीनको कानुन हामीले मान्नुपर्ने, चीनले बनाएको योजनामा चीनको आधिपत्य हुने कुनै प्रावधान छ भने त्यसको म अग्रपङ्क्तिमा उभिएर विरोध गर्छु। यहाँ मेरो चीन र अमेरिकाको कुरा होइन। यो के गर्न खोज्दैछन् भने शेरबहादुर देउवा उनीहरूले जब मेरो तथ्य खण्डन गर्न नसक्ने भएपछि यो त चीनले उकासेको हो, यो फलानु हो, यो भ्रम छ, उनीहरूले कहिले तथ्यको खण्डन गरेको एउटा मैले देख्छु। अब यो कार्यान्वयनमा जाने के गर्नुहुन्छ त तपाईहरु? होइन, कार्यान्वयन गर्दाखेरि म देशभक्त नेपालीहरूलाई यहीँबाट आह्वान गर्छु। यदि यो 12 बुँदेमा भएका कतिपय कुरा सच्याएर अमेरिकाले ल ठिकै छ नि त नेपाली जनताले यत्रो उठाए जुन हामीले पैसा दिएका छौँ, ठिकै छ, यो प्रसारण लाइन र बाटोमा अरू जसरी युएस एडबाट पहिले सहयोगहरू आउँथ्यो त्यसलाई पारदर्शी गराउने कुरा, खर्च नियन्त्रण गर्ने कुरा, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा फेरि मेरो पूर्ण समर्थन छ। फेरि त्यसमा जुन दफा राखे पनि त्यसलाई नियन्त्रण गर्ने कुरा मेरो विरोध छैन। फेरि हेर्नुहोस्, होइन विकास विरोधी नेता त होइन, विकास विरोधी नेता विनाश हुन्छ। 10-11 वर्षले अर्बले अहिले एउटै बोटरलेस नेपालले 3 अरब तिर्न बाँकी छ, एनसिएलले 74 अरब तिर्न बाँकी छ। महालेखाको प्रतिवेदन हेर्नुहोस्, नेपाल सरकारको 70% बजेट पुँजीखत खर्च नभएर त्यसै थन्किया छ, अनि हामीसँग पैसा नभएर विकास हुनु पाएन। यो सब फजुल कुरा हो। यदि यो विकास गर्ने भए त 7 वर्षसम्म जिएमआर कम्पनीलाई माथिल्लो कडाले ओगट्न दिएर शेरबहादुरले 24 महिना त्यो आयोजनाको प्रावधान विपरीत लज्जास्पद काम गर्नुहुन्थेन होला नि, होइन? त्यसकारण अब म भन्छु तपाईँले अघिल्लो जुन भन्नुभयो नि, यदि यसलाई यो 12 बुँदेमा भएका घोषणा र अरू पनि धेरै जुन दफाहरू छन् जुन सामरिक दृष्टिकोणबाट, सुरक्षाको दृष्टिकोणबाट, सार्वभौम सत्ताको दृष्टिकोणबाट, स्वाधीनताको दृष्टिकोणबाट, अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणबाट जुन गलत छन्, अमेरिकाले त्यसमा प्रवेश नगरेर त्यसलाई अब लागू गर्नेतिर ध्यान नदिकन यो खुरुखुरु केवल प्रसारण लाइन बनाउने, विकासको काम गर्ने, बाटो बनाउने कुरा गएपछि म त त्यसको स्वागतै गर्छु नि। किनभने मैले यो अमेरिकासँग सम्बन्ध बिगार्नुपर्छ, कुटनीतिक बिगार्नुपर्छ, मेरो त्यो मान्यता होइन नि। जसरी अमेरिकन जनता, भारतीय जनता, चिनिया जनता मेरो देश स्वाधीन, मेरो मेरो देश स्वतन्त्र छ भनेर उनीहरू छाती उच्च पारेर बोल्छन्, मैले एउटा नेपाली भएर त्यो मात्रै बोल्न चाहेँ। मसँग समय सकिसकेको छ, त्यही पनि जाँदा जाँदै धेरैले एउटा प्रश्न सोधिदिनु भनेको छ। तपाईँको राजनीतिक भविष्यको बारेमा मानिसहरूले चिन्ता व्यक्त गरेका छन्, चासो व्यक्त गरेका होइन। जजले भनौँ यसरी बोल्दाखेरि यत्रो तपाईँ त अब एमालेमा रहन सक्ने अवस्था पनि छैन, अब राख्दा पनि राख्दैनन् होला जस्तो छ। अब कङ्ग्रेसमा त जानुहुन्न होला, के हो अबको बाटो भन्ने खालको मानिसहरू। यत्रो शक्तिहरूले नेपालको स्वाधीनता स्वतन्त्र हितमाथि आघात गर्दा यसले एक्लै बोले जस्तो गर्यो। एक्लै त म छैन त लाखौँ नेपालीहरू छन्। यस्तो बोलिरहँदाखेरि अब पार्टीमा पनि त्यसरी प्रहार गर्यो, अब प्रधानमन्त्री यसरी गालीगलोजमा ओर्ले, अरू नेताहरू पनि त्यसो गरिरहेछन् भनेपछि अब राजनीति भएपछि के होला भनेर जसले चासो सरकार राख्नु भएको छ उहाँहरूलाई त म धन्यवाद दिन्छु। तर उहाँहरूलाई चिन्ता नगर्नु भन्छु। म किन भन्छु भन्दाखेरि मलाई मेरो भविष्य के हुन्छ भनेर म राजनीति गरेको होइन। मैले नेपालको भविष्य के हुन्छ भनेर म राजनीतिमा प्रवेश गरेको हुँ। राष्ट्रको स्वाधीनता हुन्छ कि हुँदैन, जनताको अधिकारको स्थापना हुन्छ कि हुँदैन। 2006 सालमा स्थापित कम्युनिस्ट पार्टीले 1950 को असमान सन्धिबाट देशलाई मुक्त गरेर अगाडि जाने भने मनमोहन अधिकारीजीको यति बेला स्मरण गर्छु। उहाँ भारत भ्रमण गएको बेला म पनि उहाँको भ्रमण दलको सदस्य थिएँ। 1950 को सन्धि पुनरावलोकन गर्नुपर्छ भन्ने पहिलो प्रधानमन्त्री आँखामा आँखा जुदाएर पी.वी. नरसिंह राव उहाँले भनेर पी.वी. नरसिंह रावले स्वीकार गर्नुभएको थियो। तर बाबुराम भट्टराईले प्रबुद्ध व्यक्ति समूहको भारतीय हरूसँग साँठगाँठ गरेर त्यो प्रस्ताव ल्याएर केपी ओलीजीले त्यो गठन गरेर आज कहाँ गयो त्यो प्रबुद्ध व्यक्तिको प्रस्ताव कहाँ गयो? त्यसको उद्देश्य के थियो त भन्दाखेरि 1950 को सन्धि पुनरावलोकन गर्ने मनमोहन अधिकारीजीले सुरु गरेको भारतसँगको जुन सहमति थियो त्यसलाई खत्तम पार्नु थियो।
त्यसकारण म हेर्नुहोस् देशप्रतिको चिन्ताले म राजनीतिमा लागेको हुँ। म कुनै काम नपाएर पढे लेखेको नभएर अयोग्य भएर म राजनीतिमा आएको होइन। त्यसैले गर्दा मलाई मेरो भविष्य के हुन्छ भन्ने चिन्ता होइन कि यो देशमा आफ्नै जीवनकालमा राजनीतिक सामरिक अर्थात् सुरक्षाको दृष्टिकोणबाट आर्थिक दृष्टिकोणबाट यो देश पराधीन हुन्छ कि आफ्नै जीवनकालमा त्यो त्यस्ता दुःखका दिनहरू हेर्नुपर्छ कि भने मलाई त्यो मात्रै चिन्ता छ। हस्, महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। आज हामीले छलफल गऱ्यौँ एमसिसी अहिले पनि जुन राप प्रताप बाँकी छ यसमा भीम रावल अलिक बढी तारो बन्नु भएको छ लगायतका विषयमा केन्द्रित रहेर। यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता डाक्टर भीम रावल। कार्यक्रमको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।